कति छ अहिले हाम्रो 20% डिस्काउन्ट छ यहाँनिर सबै प्रोडक्टमा कि अहिले हामीसँग अहिले यो अफरले गर्दाखेरि सबै एलजीको प्रोडक्टमा चाहिँ 20% डिस्काउन्ट दिएको छ हामी चाहिँ आज एलजी प्रोडक्टमा भएको जुन अब नेपालमा म्याक्सिमम डिमान्ड भएको वासिङ मेसिनको बारेमा भन्दैछु एलजीको चाहिँ हामीसँग अब 3 प्रकारको वासिङ मेसिन आउँछ सेमी अटो भन्छ हजुर सेमी अटो हुन्छ यसको चाहिँ यो 9 केजीको वासिङ मेसिन हो भने एकतिर धुने हुन्छ एकतिर ड्राई गर्ने हुन्छ यो सेमी यसको नाम किन दिएको भन्दाखेरि सेमीको अटो यसमा धुने भयो अनि यसमा चाहिँ तपाईँको सुकाउने भयो अब सुकाउनेमा कस्तो हुन्छ भन्दाखेरि हुन्छ हेर्नु बक्स हुन्छ बक्सभित्र कपडा हालेर त्यो घुम्छ राउन्डिङ भएर सुकाइदिन्छ अर्को प्लस पोइन्ट भनेको चाहिँ यसको चाहिँ टाइमहरू आफैले सेट गर्नुपर्ने हुन्छ आफैले सेट गर्दाखेरि चाहिँ कति कपडा हो त्यही अनुसारको त्यसमा चाहिँ सेट गरेर धुने भयो अब अरूमा चाहिँ तपाईँको यो अर्को भयो हजुरको टप लोडिङ भन्छ यो चाहिँ अटोमेटिक भयो यसमा नि केजी अनुसार आउँछ हजुरको यो पनि केजी अनुसार आउने हो यो चाहिँ तब 7 केजीको भयो भने यो 8 केजीको हो एलजीको चाहिँ हामीसँग 4 प्रकारको छ टप लोडिङमा चाहिँ एउटा चाहिँ 7 केजी भयो भने एउटा चाहिँ प्लस पोइन्ट के छ भने जेट स्प्रेले गर्दाखेरि अलिक कपडाहरू राम्रो धुने अब पहिलाको टप लोडिङमा चाहिँ अब यसको कम्पेयर गर्ने हो भने एकछिन पक्नु हो भने यो चाहिँ 7 केजीको भयो 7 केजीको चाहिँ हाम्रो एलजीको वासिङ मेसिनमा चाहिँ 100% स्टिल हुन्छ स्टिलमा चाहिँ स्टिल भइसकेपछि चाहिँ चियाहरू लाग्दैन ड्रमहरूमा सफा गर्न चाहिँ सजिलो हुन्छ भनेको चाहिँ यो अरू ब्रान्ड अदर ब्रान्डहरूको पनि अहिले त कतिपय ब्रान्डहरूको त आइसक्यो यो डोरहरू हजुरको ढ्याप्प झर्ने हुन्छ यसको चाहिँ स्लो डाउन हुन्छ डोर जसले चाहिँ हाम्रो डोरहरू मेन भनेको यो डोर हो यो डोरले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कपडाहरू चाहिँ कतिपय अब अवस्थामा डोर लक हुँदैन त्यो अवस्थामा चाहिँ हजुरको यो डोर जुन हामीले यो यत्तिकै तपाईँको सेन्सिटिभ हुन्छ यो डोरहरू छिट्टै भाँचिँदैन भन्नु खोजे हो हजुरको यो भयो अनि हजुर र यसकोमा चाहिँ के फरक छ यसमा र यसमा यो चाहिँ सेमी अटो भयो यसमा चाहिँ हातले निकाल्ने धुने गर्नुपर्ने हुन्छ यो चाहिँ अटोमेटिक पानी लेभल जुन राखेपछि अटोमेटिक त कपडा यसले चाहिँ कति टेम्परेचरमा धुने कति सेल्सियसमा धुने भने अटोमेटिक गरिदिन्छ यसले चाहिँ तातो पानी पनि तातो पानी पनि हजुर नर्मली हुने भयो हजुर यसमा कुन मोटर युज हुन्छ यसमा चाहिँ तपाईँको बिएलडिसी इन्भर्टर मोटर भन्छ जुन तपाईँको बिएलडिसी इन्भर्टर मोटर भनेको चाहिँ हजुरको जुन हाम्रो लोडिङमा युज हुन्छ जसले चाहिँ नोइज भाइब्रेसन चाहिँ कमाउने भयो प्लस पोइन्ट यसको फिचर्सहरू के छ यसमा चाहिँ मेन भनेको फिचर भनेको स्मार्ट इन्भर्टर टेक्नोलोजी हो यसमा चाहिँ त मेन भनेको बत्ती कम खाने भयो र वासहरू राम्रोसँग धुँदैन भन्नु खोज्यो अब यो चाहिँ तपाईँको माथिबाट नै पानी हालेर धुनु मिल्यो कि यसमा चाहिँ त्यो प्लस पोइन्ट भएर नि यो म्याक्सिमम डिमान्ड छ यसको पनि हजुरको अब नेपालमा भनेको हजुरको कलर वाइजले पनि कस्टमरको डिमान्ड बढी भइरहेको छ वासिङ मेसिन चाहिँ कुन कलरको लाने भने अब लेडिजहरू प्रायः फुलबुटे लाउनुहुन्छ र बोइजहरूले प्रायः ब्ल्याक कलर चाहिँ अलिकति प्राइसको यो फुलबुटे र ब्ल्याकमा चाहिँ 3-4 हजारको डिफ्रेन्ट मात्र आउँछ यो कति केजी 9 केजी यो चाहिँ 8 केजीको भयो यो चाहिँ तपाईँको स्मार्ट इन्भर्टर भन्ने देखिरहेको छ त्यस चाहिँ खासमा के हो यो भनेको इन्भर्टर कतिपय कस्टमरले चाहिँ इन्भर्टरबाट चल्ने भन्छन् तर इन्भर्टरबाट होइन कि हाम्रो कहिलेकाहीँ भोल्टेजहरू पावर आउँदाखेरि चाहिँ इन्भर्टर टेक्नोलोजीले चाहिँ त्यो मोटरलाई चाहिँ छिट्टै नजलोस् भन्नको लागि चाहिँ त्यसले चाहिँ कन्ट्रोल गरिदिनु भयो जसमा चाहिँ स्मार्ट इन्भर्टर भनेर यसको चाहिँ टेक्नोलोजीले गर्दाखेरि चाहिँ बेस्ट मानिन्छ इन्भर्टर टेक्नोलोजी वासिङ मेसिन चाहिँ प्रायः सबै ब्रान्डमा पनि आइसक्यो अहिले अब बेस्टमा चाहिँ यसले 360 राउने टर्बो ड्रम हुन्छ र तपाईँको बत्ती चाहिँ कति कन्ज्युम गर्छ यो चाहिँ 36% 36% यसमै लेखिरहेको छ बत्ती 36 पोइन्ट सेभिङ गर्छ अब यो त भयो तपाईँको एउटा भयो यो सेमी अटो अब यो अटोमेटिक भयो फेरि यो भन्दा नि एडभान्स आएको छ अहिले यो चाहिँ तपाईँको म्याक्सिमम चाहिँ एलजीको वासिङ मेसिन चाहिँ नेपालमा म्याक्सिमम जाने बढी डिमान्ड बढी भएको चाहिँ यही 8 केजीको हो अब 8 केजीमा चाहिँ के फाइदा छ भन्दाखेरि एलजीको लग्दाखेरि कस्टमरलाई चाहिँ के बेनिफिट हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ प्लस पोइन्ट भनेको चाहिँ अरू ब्रान्डको भन्दा नि यसको चाहिँ अलिकति ड्रमको साइज ठुलो हुन्छ ड्रमको साइज ठुलो भएपछि तपाईँको कपडाहरू चाहिँ अनि 100% स्टिल ड्रम भयो पनि र यो लिफ्टर चाहिँ हजुरको लेफ्ट र राइट छुट्टिएको हुन्छ जसमा चाहिँ तपाईँको लेफ्ट र राइट छुटेपछि कपडा चाहिँ चारैतिरबाट फिजारेर धुइदिनु भयो हजुरको अनि यसै टेक्नोलोजी पनि अहिले इन्क्लुड भएर आएको छ एआईले के गर्छ भन्दाखेरि तपाईँको एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्ट भयो कपडा हालिदिनु भयो भने कपडा कुन मोसन कुन तरिकाले धुनु मुन्ने अटोमेटिक यसले मोसन चुज गर्दै हुन्छ अब एआई कसरी गर्छ एआई चाहिँ तपाईँको 3टामा लाग्छ एउटा कटनमा लाग्ने भयो र एउटा तपाईँको मिक्स र इजी केयरमा लाग्छ यसमा तपाईँको एआई अन हुने भयो त्यसले चाहिँ ड्रममा तपाईँको कस्तो छ ड्रम यहाँनिर हुन्छ हजुरको त्यसले कपडा एकछिन तपाईँको रोटेट हुन्छ अरू ब्रान्डमा चाहिँ तपाईँको कपडा हाल्ने पानी आइहाल्छ हजुरको वास गरिहाल्छ
नर्मली यसले चाहिँ तपाईँको ड्रममा सेन्सर हुन्छ र कपडा कस्तो खालको कपडा हो त्यो कपडालाई कसरी धुने भन्ने एआईले पट्टा लगाइदिन्छ, त्यही अनुसारको 6 मोसन हुन्छ यसमा। हातले धुए जस्तै तपाईँको यसरी 6 मोसन तरिकाले धुनु भयो। अब एलजीको चाहिँ अरू ब्रान्डमा तपाईँको पुली सिस्टम भन्छ यसले चाहिँ, बेल्ट, जसमा चाहिँ भाइब्रेसन नोइज धेरै आउने भयो भने यसको नि फाइदा छ, यसको नि फाइदा छ हजुरको, दुइटैको फाइदा छ। र कम्पनी वाइजमा यो मोटरहरू युज हुन्छ, तर म्याक्सिमम् चाहिँ अब धेरै डिमान्ड भएको मोटरहरू जुन भाइब्रेसन नोइजमा चाहिँ यसको हो, जसले चाहिँ यसले चाहिँ भाइब्रेसन नोइजहरू कम आउँछ। अब बेल्टवाला नि नराम्रो होइन, राम्रो हो कम्पेयर गर्दाखेरि। बेल्टवालामा चाहिँ पछि यो भाइब्रेसनहरू चाहिँ बढी आउँछ, बत्तीहरू धेरै खाने कुराहरू यसमा इन्क्लुड हुनुभयो। एलजीको चाहिँ अर्को के फाइदा छ भन्दाखेरि कलर वाइजमा दुईवटा मोडल निकालेको छ एलजीले। अर्को यसको फाइदा भनेको चाहिँ, मेन फाइदा भनेको चाहिँ पानी र बत्ती चाहिँ एकदम सेभिङ गर्छ हजुरको एलजीको वासिङ मेसिनले। तपाईँको यो कलर वाइजमा भयो, यसमा 8 केजी 9 केजी 10 केजी आउँछ। तपाईँको जति पनि जान्छ एलजीले चाहिँ सबै प्रुफ गरेर निकाल्दै हुन्छ। जस्तै स्टिम प्लस भयो, स्टिम प्लसले के गर्छ भन्दाखेरि हजुरको बत्तीहरू चाहिँ कम खाने भयो। यो स्टिम प्लस भने मतलब ++14 भयो, यसले बत्ती चाहिँ कम सेभिङ गर्ने भयो हजुर अरूको कम्पेरिजन। हजुरको अब यसमा चाहिँ वाइफाईबाट पनि चलाउनु मिल्यो। तपाईँ अफिसमा हुनुहुन्छ भने अफिसबाट तपाईँको कन्ट्रोल गरेर त्यो सेटिङहरू अनुसार टेक्निसियन दाइ आएर सबै सिकाइदिने हो हजुरलाई। मोटरमा 10 इयर्स वारेन्टी हुन्छ, फुल पार्ट्समा 2 वर्ष वारेन्टी हुन्छ। अर्को भनेको एलजीको चाहिँ तपाईँको नेपालमा म्याक्सिमम् डिमान्ड चाहिँ 8 केजी हो। 8 केजी पछि अहिले तपाईँको 9 केजी 10 केजी क्रमशः नै डिमान्ड बढ्दै गइरहेछ। वासिङ मेसिन पर्फर्मेन्स चाहिँ त जति केजी ठुलो भयो लग्नुहुन्छ त्यति ड्रमको साइज ठुलो भएर र खेल्न पाउँछ कपडाहरू र राम्रोसँग वास गरिदिनु भयो। प्राइस चाहिँ कति छ? प्राइस 1,05,190 रुपियाँ छ। एलजीको प्राइस चाहिँ अहिले चाहिँ तपाईँ कम्पेयर गर्दाखेरि अहिले निकै घटेको हो प्राइस हजुरको, किनभने हजुरको यसको प्राइसमा नि अझ हाम्रो यो न्यू मोडलमा नि अझ तपाईँको 20% डिस्काउन्ट गर्दा 84,192 पर्ने समथिङ पर्न आउँछ हजुर। डेलिभरी फिटिङहरू कम्पनीको मान्छेले फ्रीमा गरिदिन्छ यसमा। अब यो 9 केजी भयो, यसमा चाहिँ अलिकति तपाईँको 8 र 9मा खासै डिफ्रेन्ट आउँदैन। यसमा स्टिम प्लस भएर यो चाहिँ अलिकति महँगो परेको हो। 9 केजीमा चाहिँ 96,000मा आउँछ, धेरै डिफ्रेन्ट पर्दैन। यसमा चाहिँ के हाल्ने खासमा? यसमा तपाईँको मेन भनेको हाम्रो यस चाहिँ 3टा सिग्नल हुन्छ यसमा चाहिँ। जस्तै एउटा सफ्टनर भयो, एउटा प्रिवास भयो, एउटा तपाईँको नर्मल वास भयो। यसमा चाहिँ हामीले कपडाको लेभल जुन कति दाग छ त्यही अनुसारको राख्ने भयो यसमा एडेल पाउडर। र यसमा चाहिँ प्रिवास, यसमा चाहिँ कपडाको दागहरू कति छ त्यही अनुसार हाल्ने भयो। अनि यसमा चाहिँ तपाईँको सफ्टनर, यसमा चाहिँ अब कपडाहरू दराजमा राखेको कपडाहरू झोल हुन्छ नि, त्यसले चाहिँ सफ्टनरको लागि जुन बास्ना आउनको लागि चाहिँ यसमा धोइदिनु भयो। अब यसमा चाहिँ यताको प्रोग्रामहरू त अघि मैले सर्ट भनिसकेँ कि। अब यताको प्रोग्राममा चाहिँ मेन भनेको हजुरको यो स्टिम भयो। स्टिम भनेको हजुरको कपडाहरू चाहिँ अब पानीभन्दा सोडो गर्न सानो जम्प्स ब्याक्टेरिया हुन्छ, त्यसले चाहिँ पानी तताएर मजाले धोएर फेरि बाफमा धोइदिनु भयो कपडा, त्यो प्लस पोइन्ट भयो। अनि रिन्स प्लस भनिरहेछ हजुरको। यसमा चाहिँ जस्तै हामीले अब दराजमा राखेको कपडा रिफ्रेस हुनको लागि हो, यसमा चाहिँ हजुरको धुनको लागि रिन्स प्लस भयो। प्रिवास भनेको यसले इन्सेन्टिभ पनि भन्छ। प्रिवासमा चाहिँ तपाईँको मैले अघि यहाँ देखाएको थिएँ, यहाँ चाहिँ तपाईँको अलि हामीले खाएको अमिलो दागहरूको जुन हुन्छ नि त्यो जुसहरूको दागहरूको कपडामा लाग्छ, यो प्रिवासमा गएर धोइदिनु भयो, क्लिन गरिदिनु भयो। अब डेली इन भनेको चाहिँ तपाईँको अब हामीले सधैँ चाहिने जुन तपाईँको प्रोग्रामहरू यसले अटो सिलेक्ट गरिदिनु भयो। यो चाहिँ यसको मेन काम भनेको वाइफाईबाट चलाउनु मिल्ने हो भनेर यो 3 सेकेन्ड होल्ड गर्नु भने वाइफाईबाट चल्यो। अनि तपाईँको एड आइटम भन्ने रहेछ हजुरको, यो चाहिँ एड आइटम थिचिदिनु भयो भने तपाईँको छुटेको कपडाहरू चाहिँ हाल्नु मिल्यो कि हजुरको। यो डोरै खोलेर फेरि पुनः प्रयोग गर्नु मिल्यो। यसमा चाहिँ एड आइटमको प्लस पोइन्ट चाहिँ त्यो भयो। अब तपाईँको यो टेम्परेचरहरू, यो स्पिनहरू चाहिँ यो जति आरपिएम बढी भयो त्यही अनुसारको तपाईँको कपडा धोइदिनु भयो हजुरको। जति तपाईँको कोल्ड यो तपाईँको अप्सन चाहिँ यसमा चाहिँ पानी तताएर धोइदिनु भयो 80 सेल्सियससम्म। 80 देखि 95 चाहिँ किन, 60 चाहिँ किन, 40 40 किन, 30 किन, 20 किन हो। यो चाहिँ पानीको लेभल कपडामा कति दाग छ जम्प्स ब्याक्टेरिया त्यही अनुसारको लेभल यसले अटो लिइदिनु भयो। यसमा केही गर्नु पऱ्यो तपाईँले, यसमा प्रोग्राम सिलेक्ट गरेपछि भयो। अनि यो 1400 आरपिएम राख्दाखेरि लुगालाई के असर गर्छ कि गर्दैन तपाईँले। त्यसमा तपाईँको त्यसले आफै लिने हो। कपडा चाहिँ 85% ड्राई गर्छ, 10-15 मिनट सुक्छ। प्लस ड्रायरमा पनि छ वासिङ मेसिन। यसमा चाहिँ तपाईँको 8 देखि हाम्रो 9, 10, 11, 19 केजी त्यस्तो आउँछ हजुरको वासिङ मेसिन। यसमा चाहिँ स्ल्यास दिनु मतलब चाहिँ 100% वानले ड्राई वास एन्ड ड्राई पनि गर्नु मिल्यो भनेपछि तपाईँको कपडा घाममा राख्नु तपाईँको सुकाउनु पर्दैन, 100% ड्राई भएर निकालिदिनु भयो। नर्मली अलिअलि तपाईँको आइरन लगाउनु भयो भने मिल्यो। अब एलजीको र अरू ब्रान्डमा यसले कम्पेयर पनि गरेको छ हजुरको। जस्तै
एलजीको वासिङ मेसिनमा चाहिँ पहिला वासर प्लस ड्रायर एलजीले मात्र ल्याएको थियो, अहिले सबै अरू ब्रान्डले पनि मजाले ल्याइदिरहेको छ। तर चाहिँ के हो खासमा? यो चाहिँ तपाईँको यस्तो हुन्छ, जस्तै अरू ब्रान्डले चाहिँ हजुर के ल्याइदिएको छ भने यो प्लास्टिकको भयो, प्लास्टिकको टपर ग्लास भएको कारणले चाहिँ स्क्रच देख्छ। एलजीको चाहिँ यो तपाईँको ब्रेस, यो चाहिँ टेम्पल ग्लास भयो, यसमा स्क्रचहरू देख्दैन क्या तपाईँको। अब तपाईँको यही हेर्नु कि जस एलजीको चाहिँ तपाईँको प्राइस अनुसारको कस्टमरको फिडब्याक जुन तपाईँको पैसा अनुसारको मूल्य अनुसारको चाहिँ कस्टमरलाई चाहिँ सन्तुष्टि दिनु सकेको छ एउटा वासिङ मेसिन एलजी। डिस्काउन्ट चाहिँ कति छ अहिले हाम्रो 20% डिस्काउन्ट छ। यहाँनिर सबै प्रोडक्टमा कि? अहिले हामीसँग अहिले यो अफरले गर्दाखेरि सबै एलजीको प्रोडक्टमा चाहिँ 20% डिस्काउन्ट दिएको छ, जसमा चाहिँ सस्तोपन खोज्छ। अब तपाईँको अरू ब्रान्ड र एलजीको यसमै कम्पेयर गरेर देखाइदिएको छ, राम्रोसँग हेर्नु सक्नुहुन्छ।